तो कैसे हैं आप लोग। आज को भिडियो में हामी क्लास 12 को केमिस्ट्रीबाट हामी अल्कोहल भन्ने च्याप्टर पढ्न गइरहेको छौं। क्लास 12 को केमिस्ट्री में अर्ग्यानिक में हामीले पढ्नुपर्छ अल्कोहल भनेर पढ्नुपर्छ। आज त्यसैको बारेमा हामी हल्का इन्ट्रोडक्सन पार्टमा यस भिडियोमा हामी हेर्ने छौं। र मेरो नाम हो सक्षम रिजाल र हाम्रो यो सानो च्यानल माई सोलुसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। ओके ठीक छ। अल्कोहल अल्कोहल भनेको के हो त हैन, सिधै अब टपिकमा छिर्ने हामी। अल्कोहल भनेको अब यहाँ हेर्ने मैले चट्टसँग यहाँनेरि स्क्रिनमा देखिसक्नुहुन्छ। मैले यहाँनेरि के लेखेको छु भन्दाखेरि अल्कोहलको डेफिनेसन लेखेको छु। हाइड्रोक्साइड डेरिभेटिभ अफ अल्केन। अल्केनको हाइड्रोक्साइड डेरिभेटिभलाई चाहिँ के भनिन्छ अरे भन्दाखेरि अल्कोहल भनिन्छ अरे। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई अल्केन भनेको थाहा छ। हामीलाई अल्केन भनेको के लेख्छौं भन्दाखेरि हामी अल्केन भनेको छ नि इथेन मिथेन प्रोपेनहरु छ कि छैन, छ नि, हामीलाई त्यो थाहा छ। अल्केन भनेको भनेपछि त्यसको चाहिँ हाइड्रोक्साइड डेरिभेटिभलाई चाहिँ के भनिन्छ अरे भन्दाखेरि अल्कोहल भनिन्छ अरे। भन्नुको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो जुन छ अल्केन हामी त्यसलाई कसरी लेख्छौं भन्दाखेरि RH भनेको हाम्रो के भन्दाखेरि अल्केन हो। ठीक छ, RH हाम्रो अल्केन हो। भनेपछि यसबाट चाहिँ हामीले सपोज यो R लाई चाहिँ यो H लाई चाहिँ हामीले रिमुभ गर्यौं, माइनस गर्यौं र प्लस के भनेको छ हाइड्रोक्साइड डेरिभेटिभ भनेको छ नि त। भनेपछि प्लस OH हाइड्रोक्साइड हामीले एड गर्यौं भने यो के हुन्छ भन्दाखेरि अब ROH हुन्छ। र यसैलाई हामी यसैको नाम हामी के भन्छौं भन्दाखेरि यसलाई AL-kuh-hol अल्कोहल भन्छौं। भनेपछि हाइड्रोक्साइड डेरिभेटिभ अफ अल्केन, यो अल्केन ग्रुपको हाइड्रोक्साइड डेरिभेटिभ चाहिँ के हो अरे भन्दाखेरि आर्कल चाहिँ अल्कोहल अरे। यसैलाई के भनिन्छ अल्कोहल भनिन्छ। र यसको जेनरल फर्मुला GENERAL जेनरल फर्मुला चाहिँ FORMULA फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि CnH2n+1 अनि OH हुन्छ। ठीक छ, यसको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जेनरल फर्मुला। यो पनि चट्टसँगले एकछिनमा नोट डाउन गर्नु। ओके, अल्कोहल भनेको अब चिनियो अल्कोहल यस्तो हुँदो रहेछ भनेर। अब अल्कोहलको के छ भन्दाखेरि तीनवटा अल्कोहललाई 3 क्लासमा डिभाइड गरेको छ। मोनोहाइड्रिक, डाइहाइड्रिक र पोलिहाइड्रिक अल्कोहल भनेर। ठीक छ, मोनो के अरे भन्दाखेरि फर्स्ट नम्बरमा मोनोहाइड्रिक MONO मोनो HYDRIC मोनोहाइड्रिक भनेको चाहिँ के हो भन्दाखेरि द अल्कोहल व्हिच कन्टेन सिंगल हाइड्रोक्साइड ग्रुप भनेको AL-COH अल्कोहल व्हिच कन्टेन with CONTAIN contain SINGL single HYDROXID single hydroxide GROUP ग्रुप भनेको यस्तो खालको अल्कोहल जुनमा चाहिँ सिंगल एउटा मात्रै हाइड्रोक्साइड ग्रुप छ। हाइड्रोक्साइड ग्रुप भनेको यस्तो ग्रुप हो, एउटा मात्रै छ भने यसलाई के भन्यो भन्दाखेरि मोनोहाइड्रिक भन्यो। जस्तैको लागि एक्जाम्पल के हुन्छ भन्दाखेरि हाम्रो अल्कोहल भनेको यस्तो हो नि त ROH हो कि हैन त ओके न हो नि, मैले अघि भनिसके। भने पछाडी यहाँबाट हामी के लिन सक्छौं भन्दाखेरि जस्तै CH3OH यसमा कतिवटा यो एउटा के हो, यो यसको नाम के हो METHA मिथानोल मिथानोल हो। ठीक छ, यसमा कतिवटा हाइड्रोक्साइड ग्रुप छ, एउटा हाइड्रोक्साइड ग्रुप छ। त्यसैगरी CH3CH2OH हो, यो के हो भन्दाखेरि ETHANOL इथानोल हो। यसमा कतिवटा हाइड्रोक्साइड ग्रुप छ, यसमा एउटा हाइड्रोक्साइड ग्रुप छ। भनेपछि यसलाई के भनिन्छ भन्दाखेरि मोनोहाइड्रिक भनिन्छ। ठीक छ, अल्कोहल व्हिच कन्टेन सिंगल हाइड्रोक्साइड ग्रुप दैट अल्कोहल इज कल्ड मोनोहाइड्रिक अल्कोहल। त्यसैगरी 2 नम्बरमा हामी के लिन सक्छौं भन्दाखेरि डाइहाइड्रिक DIHYDRIC डाइहाइड्रिक अल्कोहल। अब डाइहाइड्रिक अल्कोहल भने चाहिँ के हो भन्दाखेरि अल्कोहल व्हिच कन्टेन CONTAIN कन्टेन व्हिच कन्टेन अब यहाँ सिंगल हो नि यहाँनेरि 2HYDROXID हाइड्रोक्साइड ग्रुप GROUP ग्रुप। म चट्टसँगले यहाँनेरि नोट जस्तै गरी चट्ट लेख्दैछु, आफूले पनि पज गरेर सार्ने हैन अनि बुझ्ने। ठीक छ, म सर्ट पढाइहाल्छु। यसमा खासै इन्ट्रोडक्सन पार्ट हो, त्यसमा केही पनि छैन हैन, बस हामीले बुझ्नुपर्ने कुरा। ठीक छ, अल्कोहलको डेफिनेसन अल्कोहललाई यसरी लेखिन्छ। अल्कोहल भनेको यो हो ROH भनेर हामी बुझ्छौं। यसको जेनरल फर्मुला भयो। त्यसपछि टाइप्स के छ भन्दाखेरि मोनोहाइड्रिक डाइहाइड्रिक भनेको छ। मोनोहाइड्रिक हामीले हेरिसक्यौं जसमा एउटा मात्रै के हुन्छ अल्कोहल व्हिच कन्टेन सिंगल हाइड्रोक्साइड ग्रुप, एउटा मात्रै हाइड्रोक्साइड ग्रुप कन्टेन गरेको अल्कोहललाई मोनोहाइड्रिक भन्यो। त्यसैगरी अब डाइहाइड्रिकलाई अल्कोहल व्हिच कन्टेन 2 हाइड्रोक्साइड ग्रुप भनेको के भन्दा डाइहाइड्रिक अल्कोहल भयो। भनिसके पछाडि यसको एक्जाम्पल के हुन्छ भन्दाखेरि अब यसको एक्जाम्पल हेरौँ ल। एक्जाम्पल हेर्दा के हुन्छ CH2OH अनि यहाँनेरि फेरि CH2OH यस्तो खालको हो। यो एउटा एक्जाम्पल भयो। ठीक छ, यहाँ के छ दुईटा हाइड्रोक्साइड ग्रुप छ कि छैन, छ नि दुईटा हाइड्रोक्साइड ग्रुप छ भने पछाडी यो के भयो भन्दाखेरि डाइहाइड्रिक अल्कोहल भयो।
ठीक छ यहाँ एउटा छ यहाँ अर्को छ भनेपछि दुईटा भयो भनिसकेपछि यसको नाम पनि नामकरण पनि गर्दियौँ हामीले नामकरण पनि गर्नुपर्ने छ यसको नाम के भन्दाखेरि यो एउटै हो नि यहाँ दुईटा जस्तो देखेला यो एउटै हो यसको नाम के भन्दाखेरि ETHYLEN इथालिन ग्लिकोल हो ठीक छ यसको नाम इथालिन ग्लिकोल यो यस्तो खालको हुन्छ डाइहाइड्रिक अल्कोहल भनेर यसरी बुझिन्छ त्यसै गरी अब पोलिहाइड्रिक पनि छ POLYHYDRIC पोलिहाइड्रिक अल्कोहल अब पोलिहाइड्रिक अल्कोहल भनेको चाहिँ के हो भन्दाखेरि अब त थाहा पनि भइसक्यो पोलिहाइड्रिक अल्कोहलको म के डेफिनेसन लाग्छु भनेर AL-kuh-hol अल्कोहल व्हिच कन्टेन मोर देन 2 HYDROXIDE hydroxide GROUP ग्रुप ठीक छ एउटा दुईटा भन्दा धेरै हाइड्रोक्साइड ग्रुप कन्टेन गरेको अल्कोहललाई के भनिन्छ भन्दाखेरि पोलिहाइड्रिक अल्कोहल भन्यो मान्छे यसको नि एउटा एक्जाम्पल हेरौँ जस्तै यसको एउटा एक्जाम्पल मैले के लेखेँ भन्दाखेरि हैन हामीले यस्तो धेरै इम्पोर्टेन्ट यो छैन हैन CH2O जस्ट बुझ्नु पर्यो हैन इन्ट्रोडक्सनमा CH2CH2OH CH2OH ठीक छ एउटा भन्दा धेरै मैले यहाँ एउटा एक्जाम्पल दिए यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि GLYCEROL ग्लिसरल हुन्छ ठीक छ यो एउटा मैले एक्जाम्पल दिएँ हैन एउटा एक्जाम्पल चट्टसँग राख्ने पोलिहाइड्रिक भनेको के हो थाहा पाउने एक्जाम्पल एउटा यति यस्तो हुँदो रहेछ भन्ने बुझ्ने र यतापट्टिको यति भइसक्यो हामीले 1 2 3 टाइप्स हामीले हेरिसक्यौं ठीक छ यसलाई पनि अब नोट डाउन गर्ने के गर्ने भन्दाखेरि पज गर्ने र नोट डाउन गर्ने 1 2 3 पज अनि प्ले गर्ने मैले 3 सेकेन्ड टाइम दिए ठीक छ हामीले यहाँसम्म अब हेर्यौं अब हामी यति जति अब इम्पोर्टेन्ट कुरा छ हैन यो इन्ट्रोडक्सन पार्ट भयो त्यसपछि अब हामी अलिकति थोरै इम्पोर्टेन्ट हैन अल्कोहलको अलिकति इम्पोर्टेन्ट भन्ने कुरा हैन अब इम्पोर्टेन्टको अनुसारले अब अलिकति थोरै इम्पोर्टेन्ट भनेको अब के भन्दाखेरि हामीले डेफिनेसन हेर्यौं टाइप्स हेर्यौं त्यसैगरी कति भागमा क्याटेगराइज गरेको थियो 3 भागमा मोनोहाइड्रिक डाइहाइड्रिक र पोलिहाइड्रिक भनेर हामीले हेरिसक्यौं अब त्यसपछि अब हामीले हेर्नुपर्ने के भन्दाखेरि हैन आइसोमेरिजम हेर्नु भन्ने क्या अल्कोहलको के छ भन्दाखेरि अर्को टपिक भनेको चाहिँ हाम्रो आइसोमेरिजम छ ISOMERISM के अरे भन्दाखेरि ठीक छ अब हामी अल्कोहलको आइसोमेरिजम अब कस्तो खालको आइसोमर यसले देखाउँछ त हैन आइसोमेरिजम छ त भन्दाखेरि फर्स्टमा हामी पढ्छौं अल्कोहलमा हैन के भन्दाखेरि चेन आइसोमेरिजम कस्तो भन्दाखेरि CHAIN चेन ISOMERISM चेन आइसोमेरिजम अब चेन आइसोमेरिजम भनेको के हो भन्दाखेरि चेन आइसोमेरिजम भनेको नि हैन द आइसोमेरिजम इन व्हिच द फंक्शनल ग्रुप इज एट द सेम पोजिसन बट चेन्ज इन कार्बन चेन इज कल्ड चेन आइसोमेरिजम अब मैले सर पढे बुझ्नु भएन होला एकचोटी म डेफिनेसन यहाँनिर लेख्दिन्छु हैन स्क्रिनमा अनि त्यसपछि टक्कसँगले बुझिन्छ ओके गिभ मी 1 सेकेन्ड ओके गुड मैले डेफिनेसन लेखिसके एकचोटी डेफिनेसन हेरौँ हैन स्क्रिनमा हेर्ने द आइसोमेरिजम इन व्हिच द फंक्शनल ग्रुप इज एट द सेम पोजिसन बट चेन्ज इन कार्बन चेन इज कल्ड चेन आइसोमेरिजम भनेको छ चेन आइसोमेरिजम भनेको के अरे भन्दाखेरि हैन अब चेन आइसोमेरिजम भनेको चाहिँ जुन हाम्रो कम्पाउन्ड छ हैन अर्गानिक कम्पाउन्ड त्यसमा चाहिँ फंक्शनल ग्रुप हुन्छ ठीक छ फंक्शनल ग्रुप हुन्छ अल्केन ग्रुपहरु हुन्छ ठीक छ त्यति मध्ये चाहिँ फंक्शनल ग्रुप चाहिँ आफ्नै पोजिसनमा छ जस्तो जुन सुरुको अवस्थामा जस्तो पोजिसनमा थियो त्यस्तै अवस्थामा त्यही पोजिसनमा छ बट चेन्ज इन कार्बन चेन तर कार्बन चेन चाहिँ के हुन्छ भन्दाखेरि कार्बन चेनको पोजिसन चाहिँ चेन्ज हुन्छ अरे ठीक छ कार्बन चेनको पोजिसन चेन्ज हुनेलाई चाहिँ के भनिन्छ अरे भन्दाखेरि चेन आइसोमेरिजम भनिन्छ अरे जस्तै यहाँनिर अब एक्जाम्पल नहेरी बुझिदैन हैन मैले एउटा एक्जाम्पल लिएँ के एक्जाम्पल लिएँ भन्दाखेरि जस्तै CH3 CH2 CH2 के लिए भन्दाखेरि अब मैले यहाँ OH लिए अरे ठीक छ इथ मिथ प्रोप PROPANOL प्रोपानोल ठीक छ यसको नाम के हो भन्दाखेरि यो हाम्रो प्रोपानोल हो अब प्रोपानोलमा यो के हो भन्दाखेरि यसको लागि यो प्रोपानोलमा यो OH भनेको हाम्रो के हो भन्दाखेरि हैन जुन हाइड्रोक्साइड छ यो के हो भन्दाखेरि यसको लागि यो चाहिँ फंक्शनल ग्रुप भयो ठीक छ यो फंक्शनल ग्रुप भयो ओके के अरे यो फंक्शनल ग्रुप भयो र यति यो छ यो चाहिँ हाम्रो के भन्दाखेरि अल्केन ग्रुप भयो अल्काइल ग्रुप भयो ठीक छ अब यसमा के हुन्छ भन्दाखेरि चेन आइसोमेरिजममा फंक्शनल ग्रुप इज एट द सेम पोजिसन भनेको यसमा चाहिँ यो जुन OH छ फंक्शनल ग्रुप छ यो चाहिँ आफ्नै पोजिसनमा रहिरहेको छ र हामीले के गर्न सक्छौं भन्दाखेरि बाँकी रहेको यो कार्बन चेन छ नि 1 2 3 ठीक छ यो कार्बन चेन छ कि छैन कार्बन चेन छ भनेपछि यो कार्बन चेनलाई चाहिँ हामी के गर्न सक्छौं हामीले आफ्नो अनुसारले के गर्न सक्छौं मोडिफाई गर्न सक्छौं ठीक छ के गर्न सक्छौं अरे आफ्नो अनुसारले यसलाई मोडिफाई यसको पोजिसन यो कार्बन चेनको यो कार्बनको पोजिसनहरु हामी आफ्नो अनुसारले मोडिफाई गर्न सक्छौं तर यो OH चाहिँ जहाँ कति हुनु पर्यो यसले आफ्नो ठाउँ छोड्नु नछोडोस्
ठीक छ यसरी मोडिफाई गर्न सक्छौं के यसले OH को आफ्नो जुन पोजिसनमा छ फर्स्ट पोजिसनमा छ हैन फर्स्ट पोजिसनमा छ यसले आफ्नो ठाउँ नछोडोस् भनेको यसले हामी के लेख्न सक्छौं भन्दाखेरि अब CH3 CH ठीक छ CH3 CH3 OH लेख्न सक्यौं के यसलाई ठीक छ लेख्न सक्यो यहाँ के भन्दा यो आफ्नो ठाउँ फर्स्ट को जुन छ यो जा कति भयो भने यो कार्बन चेन के भन्दाखेरि यो कार्बन चेनको पोजिसन यो जुन थियो यो कार्बन चेन एउटा कार्बन चेन यो के गयो यता आयो ठीक छ यसैले हामी भन्छौं के भन्दाखेरि चेन आइसोमेरिजम अब यसको नाम के हुने भयो भन्दाखेरि इथ मिथ प्रोप भनिसकेपछि इथ मिथ प्रोप PROPAN 2 ओल भयो ठीक छ यो के भन्दाखेरि 2 ओल भयो सरी हैन माई मिस्टेक यहाँ के भन्दाखेरि चेन आइसोमर भनेको के भनेको छ सेम फंक्सनल ग्रुप इज एट द सेम पोजिसन भनेको छ नि त फंक्सनल ग्रुप सेम पोजिसनमा हो भने त यसको यहाँ हेर्नु त यहाँ 2 आयो भनेपछि यो केमा पर्यो फंक्सन ग्रुप 2 पोजिसन अघि 1 पोजिसनमा परेको थियो 1 2 3 अहिले 1 2 पोजिसनमा पर्यो भनेपछि यो के भन्दाखेरि यो हाम्रो चेन आइसोमर भएन हैन माई मिस्टेक यो के भन्दाखेरि हाम्रो यो चाहिँ हैन चेन आइसोमर भएन यसको चेन आइसोमर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसको हुँदैन चेन आइसोमर CH3 CH2 CH2 CH2OH इथ मिथ प्रोप बट ब्युटेनलको हुन्छ BUTANOL ब्युटेनलको हुन्छ किन भन्दाखेरि यहाँ के हुने भयो भन्दाखेरि यसको अब यसको चाहिँ CH3 हैन अनि त्यसपछि CH2OH हुने भयो इथ मिथ प्रोप भनेपछि 2 इथ मिथ भनेपछि यहाँ 2 भयो नि त यो 2 पोजिसन भयो 2 मिथाइल METHYL मिथाइल PROPANOL यो एउटा एक्जाम्पल हाम्रो के छ भन्दाखेरि पोजिसन आइसोमेरिजम छ अब पोजिसन आइसोमेरिजम भनेको चाहिँ के हो भन्दाखेरि पोजिसन आइसोमेरिजम भनेको अब म यहाँ डेफिनेसन लेख्छु अनि बुझिन्छ हैन अघि हामीले चेन आइसोमेरिजम पढ्यौं अब हामीले पोजिसन आइसोमेरिजम पढ्न गइरहेको छौं ओके ठीक छ अब यहाँ स्क्रिनमा डेफिनेसन देख्न सक्नुहुन्छ द आइसोमेरिजम इन व्हिच द पोजिसन अफ द फंक्सनल ग्रुप इज चेन्ज इज कल्ड पोजिसन आइसोमेरिजम भनेको द आइसोमेरिजम इन व्हिच द पोजिसन अफ फंक्सनल ग्रुप इज चेन्ज भनेको फंक्सनल ग्रुपको अब चाहिँ पोजिसन चेन्ज गर्ने हैन के हुन्छ भन्दाखेरि अब द आइसोमेरिजम इन व्हिच द पोजिसन अफ द फंक्सनल ग्रुप इज चेन्ज इज कल्ड पोजिसन आइसोमेरिजम भनेको अब फंक्सनल ग्रुपको पोजिसन चाहिँ चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि पोजिसन आइसोमेरिजम भनेको छ अघि के थियो फंक्सनल ग्रुपको पोजिसन जस्ताको त्यस्तै हैन आफ्नो ठाउँको आफ्नै ठाउँमा र कार्बन चेन्जको चेन्जलाई हामीले कार्बन चेनलाई हामीले हैन मोडिफाई गरेको थियौं भने त्यसलाई के भनिन्छ भन्दाखेरि चेन आइसोमेरिजम भएको थियो भने अब हामीले पोजिसन फंक्सन ग्रुपको पोजिसन चेन्ज गर्दा त के हुने भयो भन्दाखेरि पोजिसन आइसोमेरिजम हुने भयो भनेको एक्जाम्पल मैले के लिए भन्दाखेरि CH3 CH2 CH2OH PROPAN 1 ओल प्रोपेनोल भयो ठीक छ र यसलाई यसको के हुने भन्दाखेरि पोजिसन आइसोमेरिजम भनेको CH3 CH3 यसको चाहिँ OH भने यो चाहिँ के हो भन्दाखेरि यो इथ मिथ प्रोपेनोलै भनि हैन भनेको PROPAN बट 2 होल किन भन्दाखेरि ओके ठीक छ यो भयो हाम्रो के भन्दाखेरि पोजिसन आइसोमेरिजम अघि मैले के गर्थे भन्दाखेरि अघि मैले चेनमै यो लेखतिर थिए हैन तर यसको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पोजिसन चाहिँ चेन ठीक छ अघि यही एक्जाम्पल दिएको थिए चेनमा हैन यो चाहिँ के भन्दाखेरि त्यो चेनको थिएन यो चाहिँ पोजिसनको एक्जाम्पल हो ठीक छ यो पोजिसनमा चाहिँ यस्तो भयो यहाँ के थियो भन्दाखेरि OH ग्रुप यहाँ 1 पोजिसनमा थियो भने अब के भयो इथ मिथ प्रोप लंगेस्ट कार्बन चेन काउन्ट गर्दाखेरि के हुने भयो भन्दाखेरि यहाँ प्रोपेन 2 ओल भयो ठीक छ यदि बुझ्यो पोजिसन आइसोमेरिजम भनेको फंक्सन ग्रुपको पोजिसन चाहिँ चेन्ज भयो यहाँ OH फर्स्टमा थियो यहाँ कति भयो इथ मिथ भन्दाखेरि मिथ इथ गर्दाखेरि यहाँ 1 2 3 गर्दाखेरि 2 मा आयो अब त्यसैगरी हाम्रो के छ भन्दाखेरि फंक्सनल आइसोमेरिजम छ पोजिसन चेन्ज र पोजिसन हामीले पढिसक्यौं हैन यसमा तीनटा हुन्छ अब हाम्रो लास्ट अल्कोहलको हैन पढ्नुपर्ने आइसोमेरिजम भनेको FUNCTIONL फंक्सनल ISOMERISM आइसोमेरिजम अब फंक्सनल आइसोमेरिजम भनेको चाहिँ के हो भन्दाखेरि अब म डेफिनेसन लेख्छु है
ओके ठीक छ फंक्शनल आइसोमेरिज्म भनेको द आइसोमेरिज्म इन व्हिच द फंक्शनल ग्रुप इज चेन्ज इज कल्ड फंक्शनल आइसोमेरिज्म भनेको चाहिँ अब चाहिँ जुन हाम्रो के हुन्छ भन्दाखेरि अब फंक्शनल ग्रुपै चेन्ज हुन्छ ठीक छ हाम्रो जुन थियो यस्तो यो फंक्शनल ग्रुप यो थियो OH अब यो चाहिँ के हुन्छ भन्दाखेरि फंक्शनल ग्रुपै चेन्ज हुन्छ भने यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि फंक्शनल आइसोमेरिज्म भन्छ र अल्कोहलको कन्डिसनमा हैन अल्कोहलको कन्डिसनमा के हुन्छ भन्दाखेरि अल्कोहलको फंक्शनल आइसोमर भनेको चाहिँ के भन्दाखेरि इथर हो के अरे भन्दाखेरि AL-kuh-hol अल्कोहल एन्ड ETHER ether are FUNCTIONL functional ISOMERS आइसोमर्स हो अल्कोहलको फंक्शनल आइसोमर के हो इथर हो र इथरको फंक्शनल आइसोमर के हो भन्दाखेरि अल्कोहल हो ठीक छ भन्नुको अर्थ के हुन्छ भन्दाखेरि फंक्शनल ग्रुप चेन्ज भएर हैन फंक्शनल ग्रुप चेन्ज भएर के हुन्छ भन्दाखेरि अल्कोहलको फंक्शनल ग्रुप चेन्ज भएर इथर बनिने हो क्या इथर बनिने र इथरको फंक्शनल ग्रुप चेन्ज भएर के हुन्छ भन्दाखेरि यो अल्कोहल बनिने हो जस्तै एक्जाम्पल हेरेर मात्र बुझ्दिन्छ हैन एउटा एक्जाम्पल मैले CH3CH2OH यो हाम्रो के हो इथेनल हो ETHANOL इथेनल हो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ के हुन्छ यहाँनेरि अब यो अल्कोहल चेन्ज भएर के हुन्छ भन्दाखेरि CH3 हो अनि OCH3 यस्तो बनिन्छ ठीक छ के भन्ने भन्दा CH3OCH3 भनेको अब यो भनेको के भन्दाखेरि यसको नाम चाहिँ अब METHOX मिथोक्सी METHAN मिथोक्सी मिथेन हो र के भनेपछि यो के को फर्ममा आयो इथरको फर्ममा आयो यसको कमन नेम के हो भन्दाखेरि डाइ METHYL मिथाइल ETHER इथर ठीक छ यो के भन्दाखेरि अल्कोहल यसरी अल्कोहल इथेनल थियो इथेनल केमा चेन्ज यसको फंक्शनल ग्रुप इथर भएको कारणले यसलाई हामीले हैन इथरको फर्ममा भनेको डाइमिथाइल इथर हुने रहेछ ठीक छ भनेपछि अल्कोहलको फंक्शनल ग्रुप भनेको इथर हो अल्कोहलको फंक्शनल ग्रुप चेन्ज यो OH चेन्ज भएर केमा चेन्ज हुन्छ भन्दाखेरि OH केमा चेन्ज हुन्छ यो इथरको फर्ममा गएर चेन्ज हुन्छ ठीक छ फंक्शनल ग्रुप आइसोमेरिज्म भनेको यही हो फंक्शनल ग्रुप OH फंक्शनल ग्रुप थियो यो OH केमा चेन्ज भयो O मा चेन्ज भयो भनेको यो भनेको के भन्दाखेरि यो भनेको हामीलाई थाहा छ ETHER इथर हो भनेपछि यो केमा चेन्ज भन्दाखेरि इथर चेन्ज भएर यसको नाम के भयो मिथोक्सी इथेन भयो ओके बुझ्यो अर्को नै एक्जाम्पल हेरौँ यसैको CH3CH2CH2OH यसको नाम के हो भन्दाखेरि यसको नाम के हो मिथ इथ प्रोप PROPANOL प्रोपेनोल भयो अब यो के हुन्छ CH3CH2OCH3 हुन्छ यसको नाम के हुने भयो अब यसको नाम के हुने भयो भन्दाखेरि मिथोक्सी METHOX मिथोक्सी ETHAN इथेन हुने भयो IUPAC नेम IUPAC कमन नेम के हो भन्दाखेरि यसको कमन नेम भनेको इथाइल के हुन्छ इथाइल मिथाइल इथर हुन्छ भनेको ETHYL इथाइल METHYL मिथाइल ETHER इथर हुन्छ यो भनेको के भन्दाखेरि कमन नेम हो ठीक छ कमन नेम भयो ओके यति नै हो हाम्रो के भन्दाखेरि फंक्शनल आइसोमेरिज्म नोट गर्नु छ भने चटोसँगले नोट गरिहाल्ने हैन मैले चटोसँगले नोट जस्तै गरेर लेख्दिएको छ हैन नोटै हो सार्ने हैन ओके पज गरेर प्ले गर्ने हैन एकचोटि पज गर्ने सार्ने प्ले गर्ने अथवा स्क्रिनशट लिने आफ्नो खुसी र फंक्शनल आइसोमेरिज्म भनेको यो र हामीले पोजिसन आइसोमेरिज्म पनि हेरिसक्यौं त्यसैगरी हामीले अगाडि चेन आइसोमेरिज्म पनि हेरेको थियौं र डेफिनेसनहरु हैन अल्कोहलको टाइप्सहरु क्याटेगोराइज कति क्लासमा क्याटेगोराइज गरेको छ कति टाइप्समा क्याटेगोराइज गरेको छ त्यो पनि हामीले हेरिसक्यौं भने आजलाई यति नै भिडियो कस्तो लाग्यो भिडियो बारे केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा लेख्दिनु भिडियो मन पर्यो भने साथीहरुलाई शेयर गर्नु नयाँ छौ भने प्लिज सब्स्क्राइब गरिदिनु र सधैँभरि पढ्दै बस्नु आफ्नो स्वास्थ्यको ख्याल राख्नु र एक्जाममा टप हान्नु ओके सी यू इन द नेक्स्ट भिडियो बाइ